बुद्धराजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विभिन्न व्यक्तित्वसँग यो कार्यक्रममा हामी कुराकानी गर्छौँ रेति बेला शैक्षिक सत्र प्रारम्भ हुन लागेको अवस्था छ कतिपय विद्यालयहरू विभिन्न पब्लिकेसनका पुस्तकहरू राखेर शिक्षा दिँदैछन् कतिपय ठाउँमा जनक शिक्षा सामग्रीले पुस्तक समयमा प्रकाशन गरेन भन्ने गुनासो पनि गरिरहेका छन् र अर्कोतर्फ अहिलेको शिक्षा मन्टेश्वरी पद्धति भन्ने नाराका साथ कयौँ नानी बाबुलाई विद्यालयभित्र भित्राइरहेका छन् र वास्तवमा शिक्षा समाज परिवर्तनको एउटा महत्त्वपूर्ण सेतु हो राष्ट्रलाई समृद्धिको दिशातर्फ उन्मुख गराउनु छ भने शिक्षा नीति राम्रो हुनुपर्छ र जसलाई शिक्षा दिइन्छ ती बालबालिकाहरूले सही बाटो रोज्न सक्ने खालको हुनुपर्छ यो सबैको आम नेपालीको मान्यता पनि हो आज हामीले लन्डनमा अध्ययन गरेर नेपालमा आएर मन्टेश्वरी शिक्षा पद्धतिबाट नानी बाबुलाई शिक्षा दिँदै गर्नुभएका र विशेष गरी मन्टेश्वरी एसोसिएसन भैरहवाका अध्यक्ष र टाइनी टर्लर्स स्कलर्स एकाडेमीका सञ्चालक अनामिका बस्याल जयसवालसँग कुराकानी गर्दैछु आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ नमस्कार यहाँले अध्ययन त लन्डनमा गर्नुभयो हजुर नेपालमा आएर यो मन्टेश्वरी शिक्षा पद्धति प्रारम्भ गर्नुभएको छ हजुर के छ अपेक्षाकृत ढङ्गबाट अगाडि बढ्न सक्नु भएको छ हजुर आज आई एम सेटिस्फाइड वेयर आई एम होइन मेरो मेन उद्देश्य नै यही थियो कि म बाहिरबाट पढेर आउँ त्यसपछि आई थिङ्क एभ्रिबडी सुड डु दिस होइन मान्छे यहाँ पढ्नुहुन्छ बाहिर जानुहुन्छ बाहिरबाट पढेर यहाँ आउनु कस्तो होला आफ्नो देशको प्रगति कसरी गर्ने होइन एन्ड द बेस्ट वे टु प्रेडिक्ट अ बेटर फ्युचर फर यर कन्ट्री इज जेनेरेसन राम्रो बनाउनुहोस् आउने जेनेरेसन राम्रो हुन्छ सक्षम हुन्छ इनोभेटिभ हुन्छ हजुरको देशको तरक्की यसै हुन्छ किनकि हाम्रो भोलि भनेको यिनी हुन् हामी त आज हौँ नि आज हामीले मेहनत गऱ्यो भने हाम्रो भोलि यिनी राम्रा हुन्छन् That's why I started this Montessori. It was not because ki maile kehi earn garna chahirako thiyo. I have a medicine factory. Maile 2-3 barsha medicine factory ma pani kaam gare. But slowly malai yesto lagna thale ki nahi. Hamro generation le I think we have to work for the roots of the country. And the roots of the country ho hamro aaja ka yo bal balikaharu. Hajurlai ke thaha cha hajurko gharma bholi Nepal ko pradhanmantri cha ki भन्न सकिन्न नि होइन त्यसैले हामीले आफ्नो बच्चालाई टु बी देम दि पर्फेक्ट हामीले आफ्नो बच्चालाई सधैँ राम्रो मानेर सधैँ पर्फेक्ट भनेर सधैँ बेस्ट दियो भने समवेयर हि इज गोइङ टु ल्यान्ड एट द बेस्ट जस्तै अनामिकाजी वास्तवमा एउटा बालक या बालिका त्यो माटोमा हुर्कने बन्ने खेल्ने समय हो त्यति बेला तपाईँहरू टपक्क टिपेर लगाएर मन्टेश्वरीको पद्धतिमा राखिदिनुहुन्छ ऊ आफ्नो वातावरणबाट सिक्ने बेलामा तपाईँहरूले सिकाउन खोज्दाखेरि के रिजल्ट राम्रो आउँछ हजुर मन्टेश्वरी भनेको आई थिङ्क लट्स अफ पिपल आर कन्फ्युज कि हजुरले ए फर एप्पल र बी फर बल भनेको के हो इन्फर्मेसन मात्र हो हजुर जन हजुर सानो हुँदा पनि ए फर एप्पलै थियो मेरो बच्चा पनि एफर उसको बच्चा हुँदा पनि ए फर एप्पलै रहन्छ ए फर प्यारट त हुँदैन यो त म्यानुअल मात्र हो तर यो चिजलाई जब हामीले बच्चाको दिमागमा हाल्छौँ र जब उसले बुझ्छ ए भनेको त मेरो नाम पनि एबाट सुरु हुँदो रहेछ त्यो बन्छ नलेज त्यो बन्छ ज्ञान र प्यारेन्ट्सले अभिभावकज्यूहरूले कहिले थाहा पाउँछ थाहा छ अभिभावकज्यूले थाहा पाउँछ जब हजुर बच्चालाई कतै घुम्न लग्नुहुन्छ र बच्चाले बोर्ड पढ्न थाल्छ हेर्नु त मम्मी यहाँ यो लेखेछ त्यति बेला अभिभावकले थाहा पाउँछ ए मेरो बच्चाले त पढ्न थाल्यो त्यो सन्तुष्टि र त्यो खुसी तब आउँछ हजुरको हामी स्कुलमा बच्चालाई एउटा श्रेणीमा बसालेर ल टिचरले डन्डा लिएर ए फर एप्पल बी फर बल भन्दैनौँ हामी उसलाई त्यो इन्भाइरोमेन्टमा हाल्छौँ सिकी सिकी पढ्ने गाई गाई पढ्ने राइम्सको थ्रु पढ्ने अनि एक दिन आउँछ जब उसलाई त्यो चिज जब आवश्यकता हुन्छ त्यति बेला उसले युज गर्न सक्छ फर इक्जाम्पल मेरो स्कुलमा मेरो प्ले ग्रुपका बच्चाहरू पनि सन्डे मन्डे भनेर डान्स गर्छन् सन्डे मन्डे भनेको बुझ्नु त भएको छैन दे आर जस्ट डान्सिङ सङ्ग हो तर क्लास एलकेजी युकेजीमा जब उसलाई सन्डे मन्डे लेख्न पर्छ त्यो सन्डे मन्डे याद आउँछ
आज कतिपय हजुरको सानोमा सिकाएको सानो तिनो चिज होला जो हामीलाई अहिले पनि याद हुन्छ, पिन्च गर्छ, बिकज त्यो हाम्रो ब्रेनमा फिड भयो. अनि बच्चाको ब्रेन भनेको टिल दि एज अफ 5, टिल दि एज अफ 6 इज द इनोभेटिभ ब्रेन. उनीहरूले यति इनोभेसन, आज हामी केही नयाँ भाषण सिक्न खोज्छौँ, हामीलाई जो प्रयास लाग्छ त्योभन्दा 10% कम्ती प्रयास बच्चालाई लाग्छ, बिकज इट्स अ डेभलपिङ ब्रेन. यति बेला हजुरले सिकाउने इन्टिग्रिटी सिकाउनु, बेटा यहाँ जा त्यहाँ जा नै, बेटा यो गलत हो त्यो गलत हो नै, उसलाई बस बताउनु बेबी डोन्ट डु दिस डोन्ट डु द्याट, अनि उसको सोचमा आफ्नो यहाँ प्रवृत्ति आउँछ. बच्चालाई सिक्योरिटी दिनुहुन्छ, उसले हजुरको माथि विश्वास गर्न सिक्छ. बच्चालाई प्रेम दिनुहुन्छ, उसले साथी छिटो बनाउँछ. बच्चालाई क्रिटिसाइज गरिराख्नुहुन्छ, अर्को बच्चासँग दाँजो गरिराख्नुहुन्छ, ऊ के हुन्छ, ऊ डिमोरलाइज हुन्छ. बच्चा क्लासमा 5 सब्जेक्टमा ए ल्याउँछ, एउटामा बी ल्याउँछ, प्यारेन्टले भन्छ बी कसरी आयो, 5 ए आएको के भयो, होइन, बिकज इच चाइल्ड इज डिफरेन्ट. अरू ट्रु मोरल अफ एजुकेसन सुड बी मात्र उसलाई पढाउने होइन, उसको उसमा भएको त्यो प्रतिभालाई निखार्ने पनि हो. अब यसरी बुझ्नुहोस्, लेट मी एक्सप्लेन यु थ्रु एन इक्जाम्पल, है, बिकज आइ एम अ टिचर, आई एक्सप्लेन थ्रु इक्जाम्पल्स अ लट अफ टाइम. मानौँ एउटा स्कुलमा एउटा चरा छ, स्टुडेन्ट एउटा चरा छ, एउटा माछा छ, एउटा ऱ्याबिट छ. अब सब्जेक्टमा छ फ्लाइङ, डिगिङ अनि स्विमिङ. अब चरा के हुन्छ, फ्लाइङमा त ए आउँछ, डिगिङ त उसले गर्न सक्दैन, स्विमिङ त पक्कै सक्दैन. माछा के हुन्छ, स्विमिङमा त ए आउँछ, अब फ्लाइङ त आउँदैन. भन्न खोजेको के भने, त के त्यो माछाको आफ्नो शक्ति कम्ती भयो, उसको विशेषता उसको स्विमिङ हो नि. भन्न खोजेको हरेक बच्चा यस्तै हुन्छ, हेर्नुहोस् अलग हुन्छ. कहिले सिर्फ यस लागि कि मेरो पडोसीको बच्चा म्याथमा तेज छ त मेरो बच्चा पनि म्याथमा, नट नेसेसरी. हजुरको बच्चामा सायद कुछ अर प्रतिभा होला, त्यो प्रतिभालाई पनि निखार्नु पर्यो. सचिन तेन्दुलकरको आज हजुरको ग्रेजुएटेड हुनुहुन्न, उहाँको आफ्नो किताब बनिरहेछ, किन, किनकि उसको प्यारेन्ट्सले उसलाई मोटिभेट गरिरह्यो उसको प्रतिभातिर. हर बच्चा अलग हुन्छ, एन्ड एभ्रीबडी ह्याज समथिङ स्पेसल. द ट्रु गोल अफ एजुकेसन इज नट कि हजुरको बच्चा क्लासमा आएर 90% आयो तम्गा जिते, नो, द्याट्स नट ट्रु एजुकेसन. ट्रु एजुकेसन इज ऊ मोटिभेटेड रहोस्, ऊ अगाडिको अगाडि जब उसले स्कुल पास गरेर जाओस् त त्यो सोसियलाइजली ऊ रेडी होस्, ऊ एउटा प्रपर सिटिजन बनोस्, त्यो ट्रेनिङ इज अ ट्रु एजुकेसन. एजुकेसन विथ क्यारेक्टर इज द ट्रु गोल अफ. मैले खास बुझ्न खोजेको कुरा के हो भने, त्यो सानो उमेर जिन्दगीभरि एउटा बच्चाले पढ्न छ, सिक्न छ, जिन्दगी सिकाइ हो, तर त्यो उमेरमा प्रकृतिसँग सिक्ने बेलामा बाबुआमाको काखबाट सिधै मन्टेश्वरीभित्र लैदिँदाखेरि उसको साइकोलोजीमा प्रभाव पर्दैन? उसको साइकोलोजीमा धेरै प्रभाव पर्छ, पोजिटिभ प्रभाव पर्छ. आफ्टर एज अफ 2 हजुरले हेर्नु भएको छ, घरमा बच्चाले गुडियासित खेल्न थाल्छ. हजुर कोही पनि अभिभावकलाई सोध्न, आफ्टर दि एज अफ 2 भन्दा पहिला बच्चाले गुडिया त्यति छुँदैन, 2 पछि उसले गुडियासित बोल्न थाल्छ. भन्न के खोजेको उसले, मलाई मेरो उमेरको साथी चाहियो मम्मी, भन्न खोजेको उसले. मम्मीको काखामा अल्छी लाग्न थाल्यो मलाई, भनेको उसले. मलाई मेरो उमेरको साथी चाहियो, मलाई घुम्न चाहियो, मलाई खेल्न चाहियो, भनेको उसले. जो बच्चा घरमा 2 शब्द कम्ती बोलेको छ त्यो स्कुलमा आएर 2 शब्द बढी बोल्छ, बिकज हि सोसलाइजिङ इन हिज एज ग्रुप. उनको पनि आफ्नो गफ हुन्छ, उसको पनि बेस्ट फ्रेन्ड र ब्याड फ्रेन्ड हुन्छ. दिस इज द ट्रु वे अफ एजुकेसन. उनको ल्याङ्ग्वेज स्किल बढाउनु पऱ्यो, कन्जिनेटिभ स्किल बढाउनु पऱ्यो, सोसलाइज बढाउनु पऱ्यो. अ बच्चा इनसाइड अ हाउस इज नट सोसलाइज्ड. जब हजुर बच्चालाई नयाँ नयाँ स्कुल लिएर जानुहुन्छ, हेर्नु भएको छ, 4 रुन्छ, ए मम्मी छोड्दैन, रोज्छ, चिच्चिया छ, सामान फ्याँकिया छ, बट 4th डे ऊ एडजस्ट हुन्छ. कति छिटो एडजस्ट हुन्छ, हामी कतै बाहिर विदेश जाउँ हामी एडजस्ट हुन सक्छौँ, हामीलाई 4 लाग्छ, बच्चालाई सिर्फ 4 ऊ कस्तो रहेछ हेर्नुहोस् त, कति विचित्र. He is so happy with the atmosphere. It means at after the age of 2, he wants a social circle. Ulai pani euta social circle chahiyo. Ghar ma euta chocolate auncha sabai usko huncha. School ma euta chocolate huncha ule share garna sikcha. Aaja share garna sikyo, boli sadai lai ulai share garna auncha. This is integrity. जब इन्टिग्रिटी बन्छ, जब उसको स्वाभिमानले एउटा रूप पाउँछ, तब उसको
एटिट्युड बन्छ. एटिट्युड पढाइमा राम्रो हुनु, पढाइमा हर चिजमा राम्रो हुनुको तर्फतिर ध्यान नदिनुहोस्. एटिट्युड उसको एउटा विनरको एटिट्युड. लुज गर्यो भने पनि नेभर माइन्ड नेक्स्ट टाइम, यो एटिट्युड बनाउनुहोस्. देन द्याट किड इज नेभर गोइङ टु लुज. बट इफ यु किप कम्पिटिङ, इफ यु किप हिम एट होम, इट्स गोइङ टु बी लेट. इट इज गोइङ टु बी लेट. एन्ड द स्मार्टर दे आर, द यङ्गर दे आर. मेरो पाँच वर्षको एक्सपिरियन्सले द यङ्गर दे आर, द स्मार्टर दे आर. जस्तै तपाईँ जुन कुरा भनिराख्नु भएको छ अनामिकाजी, तपाईँ मात्र मन्टेश्वरी चलाउने सञ्चालक होइन, थुप्रै मन्टेश्वरी पद्धतिबाट शिक्षा दिन्छु भन्छन्, विज्ञापन प्रशस्त आउँछ, तर जुन अपेक्षा अभिभावकले गरेका हुन्छन् नि त्यो पाउन सक्दैन. अब हेर्नु सर, यसको लागि त अभिभावक जुको अपेक्षामाथि जानुपर्छ. उहाँको के अपेक्षा छ अभिभावकहरूको? वाट डु यु एक्सपेक्ट फ्रम यर चाइल्ड? यहाँ पनि धेरै विभिन्न तरिका हुन्छन्. कसैले भन्नुहुन्छ मेरो बच्चा स्कुल आएको एक महिना आयो एबिसिडी भन्न आएन. कसैले भन्नुहुन्छ बिल्कुल नपढाउनुहोस्, छोडिदिनुहोस्, खेल्न दिनुहोस्. हजुरले अभिभावक भन्ने बित्तिकै अभिभावक पनि जस्तै बच्चा भिन्न हुन्छन् नि, त्यस्तै अभिभावक पनि भिन्न भिन्न हुन्छन्. वाट इज यु एक्सपेक्टेसन? यु सुड एक्सपेक्ट युर चाइल्ड टु बी पोजिटिभ. यु सुड एक्सपेक्ट युर चाइल्ड टु बी ग्रेटिट्युड. उसमा हजुर र थ्याङ्क यूको भावना हुन पर्यो, उसमा प्रेम हुन पर्यो, उसमा एउटा जित्ने एउटा लक्ष्य पाउने एउटा फोकस हुन पर्यो. यो हो हजुरको चाहना. यो चाहना राख्नुहुन्न कि आज मैले बच्चालाई स्कुल पठाएँ त मेरो एक महिनामा बच्चा जो छ बिल्कुल आइन्स्टाइनबाट निक्लेला. नेभर डु द्याट. हर बच्चा अलग हुन्छ. त्यसैले हामी जब मन्टेश्वरी भन्छौँ त मन्टेश्वरी इज नट एबिसिडी ओन्ली. हामी डान्स गराछौँ, हामी स्विमिङ गराछौँ, हामीमा ताइकन्डो छ, हामीमा म्युजिक छ. बच्चालाई के मनपर्छ? वी आर गोइङ टु टेक दि बेस्ट आउट फ्रम द बेस्ट. दिस इज मन्टेश्वरी. अनि अभिभावकज्यूहरूको पनि यही आश हुनुपर्छ. मैले खास बुझ्न खोजेको कुरा के हो भने, तपाईँ बुझ्नु भएको छ त्यो एकातिर छ, सबै मन्टेश्वरी चलाउनेहरू यो बुझेर चलाए जस्तो देखिँदैन. त्यसले जस्तो रिजल्ट आउनुपर्ने हो त्यो रिजल्ट पाइँदैन. सत्य तथ्य स्थलगत रिपोर्टिङ गर्यो भने पनि त्यो हामी भेट्छौँ. एब्सोल्युटली. अब हजुरको सबै स्कुलको हजुरको अब फर इक्जाम्पल हजुरको मिडिया हाउस छ. हजुरले आज प्राण ठोकेर भन्नुहोस् न त मेरो मिडिया हाउस बेस्ट छ, मैले जो न्युज दिन्छु एक नम्बर न्युज छ, मेरो न्युज एकदम सत्य छ. क्यान यु डु द्याट फर अल द मिडिया हाउसेस? You cannot do that for all the media houses, ne? You can do that for where you are standing. Aaja le mero buddha tv le galat news dindaina bhanna saknu huncha, tara agla 10 wada le pani dindaina bhanne guarantee hajur le lina saknu hudaina. Testai tyo guarantee maile lina sakdaina. But yes, we have formed an association. Bhairava ma Montessori ko association form bhayo. We have 7 schools. We are trying to add more school. अनि हामीले यो एसोसिएसनलाई मन्टेश्वरी एसोसिएसन अफ नेपालसित जोडेका छौँ. अनि उहाँ हामीले बार बार म्यामहरूलाई रिक्वेस्ट गरेर साइकोलोजिकल ट्रेनिङ दिनुहोस्. अहिले हामीले चाइल्ड साइकोलोजीमाथि ट्रेनिङ दियौँ. कसरी सिक्ने हो? यसै त सिक्ने हो होइन? हामी पनि सिक्ने हो, हजुरले पनि सिक्ने हो. सिक्नेको उमेर छैन होइन? अब कसैले यो भन्न सक्दैन कि न म त चाइल्ड साइकोलोजीमा जो छ ब्रह्मज्ञानी छु र त्यसैले मैले आज स्कुलको न. यु किप अन गोइङ, यु लर्न समथिङ न्यू. हजुरको मोबाइल हेर्नुहुन्छ, इन्टरनेट जोड्यो भने अपग्रेडिङ फेसबुक भन्छ, अपग्रेडिङ युट्युब भन्छ. त्यो भन्नको मतलब के हो? नयाँ सफ्टवेयर आयो हजुरको मोबाइललाई, उसले अपग्रेड गर्यो. त्यस्तै नयाँ चिज आयो, हामी आफ्नो आफूलाई अपग्रेड गर्दैछौँ. हामी हिजो जस्ता थियौँ, वी आर बेटर देन द्याट टुडे. टुमोरो विल बी अन मच बेटर देन दिस. द्याट्स वाई वी हेभ फर्म्ड एन एसोसिएसन. अरे यो एसोसिएसनमा हामीले लास्ट 3 months, 4 months अगो चाइल्ड साइकोलोजीमाथि हाउ टु नो योर चाइल्ड भनेर एउटा चाइल्ड साइकोलोजीमाथि सेमिनार दियौँ, जसमा मोर देन 250 मान्छेहरूले पार्ट लिनुभयो. भैरवाबाट र बुटोलबाट 35 स्कुल र मन्टेश्वरीले पार्ट लियो. एन्ड आइ एम भेरी प्राउड टु से है. सो दे हेभ लर्न्ड समथिङ. एन्ड सुन वी आर गोइङ टु हेभ वान मोर सेमिनार विच इज गोइङ टु बी बेस्ड अन दि मेडिकल इमर्जेन्सी इन चिल्ड्रेन. बच्चामा मेडिकल इमर्जेन्सी भयो भने लगत्तै डक्टर नभएको बेलामा, लगत्तै केही हेल्प नभएको बेलामा के गर्ने? केही त गर्न पर्यो. अरे यो ट्रेनिङ मात्र हजुरको स्कुलको बच्चालाई, हजुर ट्रेन्ड हुनुहुन्छ भने हजुर आफ्नो बच्चालाई त्यो प्रयोग गर्न सक्नुभयो नि होइन? जस्तो म आज चाइल्ड साइकोलोजीमा बोल्छु भने आइएम प्र्याक्टिसिङ द्याट अन माई किड.
And I'm going to practice that on my school kids. Mm-hmm. So you don't say ki ma pura Nepal ko Montessori esto cha. Mm-hmm. But when it comes to a Montessori matra haina school, paisa kamauna lai kholnu bhako chha bhane chaldaina. You have to have from here. Yahanbata aunu paryo. Yahanbata hajurlai padhaune ichha hunu paryo. Kinaki patience chahinchha. अरू बच्चा भनेको इज्जत दो इज्जत लो प्रेम दो प्रेम लो यो दुईटा चिज त दिएर पाउने हो बच्चालाई घरमा त त भन्ने अनि मलाई हजुर भनेन भनेर भयो हजुरले त भन्नु आछ उसले अल्ला हजुर किन भन्ने हजुर भन्नुपर्छ भनेर सिक्ने उमेर त अहिले आएकै छैन नि तर हजुरले आउनुहोस् आउनुहोस् भने उसले हजुरलाई आउनुहोस् आउनुहोस् भन्छ फेरि एक समय आउँछ जब उसले बुझ्छ अच्छा पापाहरूलाई त हजुर भन्नु पर्दो रहेछ मम्मी पापालाई ठुलोलाई त यो त इट्स अ गिभ एन्ड टेक हामी प्रेम दिन्छौँ हामीले प्रेम पाउँछौँ दिखावटी प्रेम दिनुहुन्छ बच्चाले थाहा पाउँछ बच्चाले तुरन्त थाहा पाउँछ जस्तै तपाईँ पैसाको कुरा गर्नुभयो मनले पढाउनु पर्छ धनले होइन भन्ने कुरा जुन जोड्नुभयो नि हजुर तर आज मन्टेश्वरी जति खोलिएका छन् तपाईँको एसोसिएसनभित्रकै कुरा किन नगरौँ हजुर ती सबैले नि शुल्क पढाउन त सक्दैनन् आखिर युवा तौरमा पैसा त लिन्छन् जुन सम्पन्न र प्रभुत्व वर्गका मानिसहरू छन् उनले मात्र पढाउन सक्ने जो गरिब वर्गका मानिसहरू छन् उसले आफ्नो सन्ततिलाई पढाउन नसक्ने अवस्था छ त्यति बेला तपाईँहरू के गर्नुहुन्छ मैले यो खोज्न खोजिरहेको छु एब्सोल्युटली हजुर ओके आइएम गोइङ टु से अन यर फेस है युआर रङ यो मन्टेश्वरीको बारेमा यो एउटा चलिरहेको यो एउटा छवि हो भनौँ दिस इज रङ हजुर भन्नुहोस् मैले हामीले कति लिन्छौँ मन्टेश्वरीको आई क्यान से दिस भेरी फ्रेङ्कली बिकज आई हेभ 7 to 8 स्कुल्स विथ मी एन्ड आई नो देयर फी स्ट्रक्चर सम हाउ सो स्कुलमा कति हुन्छ फिस 1500 मन्टेश्वरीमा कति हुन्छ 3000 डबल द रेट छ होइन स्कुलमा खाना दिन्छ दिँदैन हामीले 3 टाइम खाना दिन्छौँ मान्नु ल हजुरले एउटा बच्चाको माथि 26 दिनको हिसाबले गरौँ 50 रुपियाँ खर्च गर्नुभयो आफ्नो बच्चाको माथि टिफिन त दिनुहुन्छ नि रोटी आलुको सब्जी देला एउटा वाइवाईको प्याकेट देला 50 रुपियाँ मानौँ एभ्री डे चलो 50 रुपियाँ 30 दिन 26 दिन 30 दिन पनि होइन 1300 रुपियाँ भयो एक महिनाको अब 1300 रुपियाँ 1500 2800 मैले त 3 टाइम खाना दिइरहेको छु मैले त 1 टाइमको खानाको जोडेँ 2800 त म यहीँ आएँ त्यसको बाहेक 1500 रुपियाँ पछि हजुरले कम्प्युटर फिस दिनुहुन्छ होला स्कुलमा म्याक्सिमम् ठाउँमा आएम कम्प्युटर होइन म कम्पिटिटर हो मैले म्याक्सिमम् पत्ता लगाएको हुन्छु सो 2800 हामी त त्यहीँ ल्यान्ड गऱ्यौँ अब यही 50 रुपियाँलाई म दिनको 3 टाइमको खानाले 100 रुपियाँ जोडिदिउँ सेम भइदिएन फिस पैसा त्यही आयो कि नै त्यसको बाद सुन्नुहोस् स्कुलमा आइ एम नट गोइङ टु टेल अबाउट अल स्कुल्स है म्याक्सिममको बात गरेँ म आइ एम नट गोइङ टु पोइन्ट आउट एनीबडी दसैँमा एक महिनाको छुट्टी तिहारसम्म आई गिभ 7 डेज Not only me, maximum Montessori gives 7 days. Agar haju chutti calculation garnu huncha ni, I am opening 280 days a year, 365 days ma. Thulo school haru, exam pachi 4 din chutti. Bandama pani dherai jasto chutti. Haina? They are opening not more than 180. I can compete on this, not more than 180 days. Sochnus hajule tyaha har mahina fees dinu bhayo cha, malai har mahina fees, kasko jyada kaam lage bhayo, bhannus. मैले 280 दिन स्कुल खोलेँ त्यहाँ 180 दिन स्कुल खोल्यो र फिस मेरो त्यहाँभन्दा धेरै छ भन्नुहुन्छ एम आई कम्पिटिङ मैले 3 टाइम खाना दिइरहेको छु दुध पाउनुहुन्छ बच्चाले 2 टाइम खानाको प्रपर मेन्यु पाउनुहुन्छ एन्ड माई रेसियो इज 10 to 1 म 10 बच्चामा एउटा टिचर राख्छु हर मन्टेश्वरीले लाग्छ जो मेरो नजरमा हुन्छ जो मेरो टिममा हुनुहुन्छ 10 बच्चामा 1 टिचर किनकि टिचरले सक्दैन के हुन्छ 25-30 बच्चा एउटा क्लासमा हुन्छ जान्ने त अगाडि गएर बस्छ जो जान्नु नि त्यो पछाडि गएर यस्तै टाउको लुकाएर बस्छ म्यामले नसोधोस् हात नउठाउनु परोस् त्यसको प्रगति के हुन्छ त्यही हल्ट हुन्छ त्यसपछि के गर्छ प्यारेन्टले ट्युसन कति महिनाको 1000 रुपियाँ त्यो पनि जोड्नुहोस् मसँग हाल्नुभयो महिनाको अब अनामिकाजी हामीसँग धेरै समय बाँकी छैन एउटा जिम्मेवार व्यक्ति हो तपाईँ जसले एसोसिएसनको अध्यक्ष जस्तो जिम्मेवारी सम्हाल्नु भएको छ यहाँको व्याख्यामा मन्टेश्वरी सही होला त्यो एकातिर छ सबैले सही मान नमान्लान् त्यो एकातिर छ जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेरिराख्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट पनि यो संसारभरि देखिन्छ तपाईँ के भन्नुहुन्छ अन्त्यमा बुद्ध टेलिभिजनमा म पहिला हजुरलाई प्रश्न सोधेँ मैले हजुरको मन्टेश्वरी तर्फको नजरिया फेरेँ कि फेरेन आज
म सक्षम भए कि नै हजुरको मोन्टेसरी तर्फ पोजिटिभ नजर गर्न ठीक छ अघि बढ्नुस् ठीक छ यदि म आफू आफ्नो अगाडि उभिएको मान्छेको पोजिटिभ नजर फेर्न सक्दिन नि म हजुरको अभिभाव हजुरको अडियन्सहरुको क्या फेरमला आई एम हियर टु शो यु द पोजिटिभ लाइट अफ मोन्टेसरी मोन्टेसरी भनेको हजुरको वी डोन्ट प्रेसर द किड्स किड्सहरू आफै हुर्किने हो हेर्नुहोस् हजुरले बच्चालाई किताबमा स्विमिङ गराएर हुँदैन हजुरलाई मैले एउटा यत्रो मोटो किताब दिउँ हाउ टु डु स्विमिङ स्विमिङ सिक्न सक्नुहुन्छ डुब्न पऱ्यो नि पानीमा होइन त्यस्तै हो मात्र किताबले हुँदैन मोन्टेसरी किताबमा सीमित छैन एजुकेसन के मात्र ए र बी हो आमाले घरमा छोरीलाई रोटी पकाउन सिकाएको एजुकेसन होइन एजुकेसन हो नि एबिसिडी भनेको एउटा म्यानुअल हो जस्तो फ्रिज किन्दाखेरि फ्रिजमा म्यानुअल आउँछ नि ढोका धेरै बेरी नखोल्नुहोस् स्टेबलाइजर युज गर्नुहोस् यो हो म्यानुअल एजुकेसन र यो ज्ञान तब बन्छ जब टिचरले उसको दिमागमा त्यो हाल्छ र बच्चाले बुझ्छ यस यो चिज यहाँ आएर प्रयोग भयो दिस इज एजुकेसन एन्ड दिस इज द ट्रु गोल अफ एजुकेसन एन्ड अभिभावकज्यूहरूलाई मैले भन्न चाहे धेरै जस्तो अभिभावकज्यूहरूको मन भन्छु यो त अहिलेबाट यस्तो फेल हुन्छ भोलि जीवनमा केही बन्न सक्दैन म हजुरलाई आज बताऊँ आइन्स्टाइन एल्बर्ट आइन्स्टाइन आजसम्म उहाँको आइक्यूको कम्पिटिङ कोही पनि छैन दुनियाँमा सबभन्दा ट्यालेन्टेड भन्छौँ उहाँ सानो हुँदाखेरि उहाँलाई 4-5 वर्ष क्लासबाट स्कुलबाट निकालिदिएको यहाँ केही गर्न सक्दैन अर्की बोल्नुहुन्थ्यो केही गर्न सक्दैन टिचरले भनिन् सबै समाजले भने केही गर्न सक्छ अड्की बोल्छ के गर्छ आज ऊभन्दा ट्यालेन्टेड कोही छैन आजको डेटसम्म छैन त्यसैले अभिभावकज्यूहरूलाई भन्छु आज यदि बच्चा पढाइमा कमजोर छ भने भोलि जीवनमा केही नबन्ला भन्ने नसोच्नुहोस् मात्र उसलाई दिनुहोस् प्रोत्साहन किनकि उसले हजुर अरूको सित आश लगाउँछ हजुरसितै त गर्छ हामी त पछि आउँछ पहिला मम्मीले आश गर्न पनि ह मेरो बच्चाले गर्न सक्छ सो हेल्प देम मोटिभेट देम किप देम ह्याप्पी अनि समटाइम्स इफ दे फल Don't scold. They will learn how to get up themselves. You just have to teach that for every scoundrel, there is a hero, and for every enemy, there is a friend. महत्वपूर्ण समय दिनुभयो धन्यवाद. Thank you. आज हामीले कुराकानी गर्यौं मन्टेसोरी एसोसिएसन भैरहवाका अध्यक्ष अनामिका बस्याल जयसवाल सुब्बा. उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु. नमस्कार.